स्रोत नखुलेको ठूलो रकमको चलखेल र अपारदर्शी ऋण प्रक्रियाका कारण विवादमा आइरहेका व्यवसायी तथा मुक्ति श्री ग्रुपका अध्यक्ष अजय राजमार्गी पराजुलीमाथि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको निगरानी सुरु भएको छ। सञ्चालनमा आउनै नसकेका टेलिकम कम्पनी, नेपाल स्याटेलाइट, सिमेन्ट उद्योग, मुक्तिश्री आदिका नाममा करोडौँ स्रोत नखुलेको रुपियाँ भित्र्याउन खोजेपछि सुमार्गीको सम्पूर्ण कारोबार राष्ट्र ब्याङ्कमा अड्किएको वर्षौँ भएको छ। लगानी प्रवाह गर्ने मामलामा ट्याक्स हेभन मानिने ब्रिटिस भर्जिन आइल्यान्ड र साइप्रसबाट नेपाल भित्राउन खोजेको 3 अर्ब रुपियाँ झण्डै 5 वर्षदेखि थन्किएको छ। ब्रिटिस भर्जिन आइल्यान्डको जोदार इन्भेस्टमेन्ट र साइप्रसको एयरवेल सर्भिसेसबाट अवैध ऋण दिन खोजिएको विवरण राष्ट्र ब्याङ्कमा छ। राष्ट्र ब्याङ्कको प्रावधानमा 10 लाख रुपियाँभन्दा माथिको कुनै पनि कारोबारका लागि अनिवार्य रूपमा स्रोत खुलाउनै पर्ने हुन्छ। सुमार्गीका हकमा 2070 जेठसम्ममा विदेशी कम्पनी मार्फत स्रोत नखुलेको झण्डै 11 अर्ब रुपियाँ नेपाल भित्रिएको छ। यसमध्ये 8 अर्ब रुपियाँ ब्याङ्कबाट झिकिसकिएको र बाँकी रकमको हकमा मात्रै अन्तिम घडीमा ब्याङ्कको छानबिनमा परेर रकम रोक्का भएको थियो। यही अपारदर्शी र अपुष्ट रकम सहितका आधारमा शङ्कास्पद आधारहरू भेटिएपछि केन्द्रीय अनुसन्धान ब्युरोले 2 महिना यता सक्रियतापूर्वक अनुसन्धान गरिरहेको थियो। आवश्यक बयान र सोधपुछका लागि अनुसन्धान ब्युरोले सुमार्गीलाई पक्राउ गर्न सक्ने गृहका एक अधिकारीले बताएका छन्। अझ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुमार्गीको 20 अर्ब रुपियाँ बराबरको सम्पत्तिको वैधतामाथि प्रश्न उठाइरहेको छ। सुमार्गीको गतिलो राजनीतिक कनेक्सनका आधारमा पनि उनलाई नियम कानुनको कठघरामा ल्याउन मुस्किल रहेको राष्ट्र ब्याङ्कका एक अधिकारीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई जानकारी दिएका छन्। धनाढ्यहरूको पङ्क्तिमा केही वर्ष यता सुमार्गीको नाम पनि राख्न थालिएको छ। आखिर के सम्पत्ति भएर उनलाई धनाढ्यहरूको सूचीमा अगाडि राख्न थालिएको हो त? हामी यसको बेरिविस्तार लगाउन कोसिस गर्नेछौँ। सर्वप्रथम कुरा गरौँ उनले खरिद गरेको विशाल नगर स्थित सुमार्गी निवासको, जो 1900 रोपनी क्षेत्रफलमा फैलिएको छ। 34 वर्षदेखि फ्रान्सेली राजदूतको निजी निवास रहेको विशाल नगरको यो घर उनले 63 करोड रुपियाँमा खरिद गरेका हुन्। यो घर खरिद गरेर उनी बानेश्वरबाट सपरिवार त्यही घरमा सरेका हुन्। सुमार्गीले पछिल्ला 7 वर्षमा काठमाडौँका करिब 1 दर्जन प्राइम लोकेसनमा अरबौँ स्थिर सम्पत्ति जोडेका छन्। हेटौँडा, दाङ, चितवन लगायतका ठाउँमा पनि उनले उत्ति नै सम्पत्ति जोडेका छन्। उनको बढी जसो सम्पत्ति श्रीमती सम्झना अर्याल र जेठी सासु शिशु अर्यालको नाममा छ। यी सम्पत्ति 2064 पछि खरिद गरिएको सम्बन्धित जिल्लाका मालपुल कार्यालयहरूको अभिलेखमा भेटिन्छ। माओवादी अध्यक्ष बसेको लाजिमपाट स्थित कम्पाउन्ड सहितको भवन, फ्रान्सेली दूतावासले बेचेको विशाल नगरको घर जग्गा, भवन महलको सुमार्गी बी कम्प्लेक्स, बानेश्वरको कृष्ण टावर अघिल्तिरको घर जग्गा जसमा केही महिना अघिसम्म उनी बसेका थिए, बानेश्वर चौकको मुक्तिश्री टावर, मीन भवनको नेपाल इन्फ्राको सुपर स्टोर, तेनकुने स्थित खाली जग्गा सुमार्गीको प्राइम लोकेसनका स्थिर पुँजी हुन्, जसको चलनचल्तीको मूल्य प्रति आना 1 करोड रुपियाँसम्म छ। तिनकुनेको 8 रोपनी जग्गा उनले 70 करोड रुपियाँमा 8 वर्ष अघि कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियासँग किनेका हुन्। माओवादी अध्यक्ष प्रचण्ड मासिक 1 लाख रुपियाँ भाडामा बसेको लाजिमपाटको घर जग्गा 13 साउन 2068 नवनकिशोर अग्रवालबाट शिशु अर्याल भण्डारीले लिएको देखिन्छ। यो जग्गाको किता नम्बर 34, 119 र 120 हो।
काठमाडौँ मेन भवनको किता नम्बर 63 र 84 क्रमशः 500 पनि दुई आना तीन दाम र एक आना दुई दाम जग्गा पनि सुसु अर्याल भण्डारीकै नाममा छ, जहाँ अहिले नेपाल इन्फ्राको नाममा सुपर स्टोर बन्दैछ। रजिस्ट्रेसन नम्बर 8941 को यो जग्गा 28/7/2066 शिशुको नाममा पास भएको देखिन्छ। सुमार्गीको जेठी सासु शिशुको नाममा यति धेरै सम्पत्ति रहनुलाई परिवारभित्रका सदस्यहरू नै आश्चर्यको रूपमा हेरिरहेको बताउँछन्। किता नम्बर 92 को पहिला सुमार्गी परिवार बसेको बानेश्वरको तीन रोपनी 8 आना 2 पैसा 3 दाम जग्गा पत्नी सम्झना अर्यालको नाममा छ। यो घर जग्गा 23/7/2064 सम्झनाको नाममा पास भएको देखिन्छ। सुमार्गी स्वयंको नाममा भने किता नम्बर 190 को बानेश्वरमा 3 आना 1 पैसा जमिनमा बनेको घर छ। 2813 क रजिस्ट्रेसन नम्बरको यो जग्गा उनले 26/7/2065 साहिल अग्रवालबाट किनेका हुन्। सुमार्गीले 26/7/2065 बानेश्वरकै किता नम्बर 269/192 र 214 का क्रमशः 1 रोपनी 2 पैसा 3 दाम 8 आना र 1 दाम जग्गा खरिद गरेको मालपोतको अभिलेखबाट खुल्छ। यो जग्गामा बनेको मुक्तिश्री टावरमा सुमार्गीको निजी र कर्पोरेट कार्यालयका साथै हेलो मोबाइलको अफिस छ। सुमार्गीले 5/2068 पनि रमादेवी रेग्मी भट्टराईबाट बानेश्वरकै किता नम्बर 17 को 6 आना 3 पैसा 1 दाम र 2 आना 1 दाम किनेको देखिन्छ। उनले 20/7/2064 4929 को रजिस्ट्रेसन पास मार्फत किता नम्बर 1762/1758 र 1760 को क्रमशः 3 आना 1 दाम 3 आना 2 दाम र 1 आना 2 पैसा 2 दाम जमिन जोडेको देखिन्छ। यसबाहेक रवि भवनमा पनि जग्गा किनेका सुमार्गीले केही साता अघि सीतापाइलामा बिजनेस कम्प्लेक्स सहितको जग्गा किनेको स्रोत बताउँछ। स्रोतका अनुसार ललितपुरको ढेचोमा पनि उनले ठुलो परिमाणमा जमिन किनेका छन्। बानेश्वर, विशालनगर र लाजिमपाका मुख्य सडक जोडिएका स्थानमा उनको करिब 40 रोपनी जग्गा रहेको मालपोत कार्यालयका अभिलेखहरूले देखाउँछन्। दाङ र हेटौँडामा त उनका बिजनेस कम्प्लेक्स नै छन्। हेटौँडा 11 नवलपुरको करिब 3 बेघा जग्गामा रहेको हेटौँडा एकाडेमी आवासीय स्कुल सुमार्गीकै हो। हालका नवधनाट्य अजय राज सुमार्गी पराजुली 1 दशक अघिसम्म हेटौँडाको पुष्प पाल पार्क सँगैको पुरानो घरमा बस्थे। उनले मकवानपुरको भैँसीमा घरेलु सुन उद्योगका लागि लिएको ऋण तिर्न नसकेको अवस्था झेलेका थिए। कम्युनिस्ट राजनीति गर्ने बाबु माधवराज पराजुली, जसले सुमार्गी लेख्न थालेका छोरा अजयको 2060 को सुरुवातसम्म उद्योगका नाममा त्यही चुन र कास्ट मिल मात्र थियो, उनी काठ तस्करीको अभियोगमा थुनामा समेत परेका थिए। एक दशक अघिसम्म हेटौँडामा सीमित सुमार्गीले तत्कालीन अख्तियार प्रमुख लोपान सिंह कार्की, कङ्ग्रेस नेत्री सुजाता कोइराला, स्वामी कमल नयनाचार्यसँग पनि घनिष्ठ सम्बन्ध बनाएका थिए। उनी कमल नयनाचार्य ट्रस्टका अध्यक्ष समेत भए। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई कमल नयनाचार्यसँग भेट गराउने सुमार्गी नै भएको स्रोत बताउँछ। सुशील कोइराला प्रधानमन्त्री बनेपछि उनलाई भेट्न बागबाटार पुगेका सुमार्गीलाई ब्याकडोरबाट भित्र लगिएको समाचार समेत चर्चामा आएको थियो। जति बेला नवनिर्वाचित कोइराला कसैलाई पनि नभेट्ने भनेर बसेका थिए।
स्रोतका अनुसार भारत हैदराबादकी युवतीसँग विवाह गरेका सुमार्कीका भाइ अरुणले गोवा र चेन्नईको क्यासिनो र होटलमा ठूलो लगानी गरेका छन्। बेलारुसमा गैर आवासीय नेपाली व्यवसायी उपेन्द्र महतोका व्यापारिक साझेदार निरज गोविन्द श्रेष्ठसँग राम्रो सम्बन्ध भएका सुमार्कीले नेपालका लागि बेलारुसको महावाणिज्य दूत पद पाएका थिए। ज्ञानेन्द्र शाहका ज्वाई राजबहादुर सिंहदेखि प्रचण्ड समेतलाई प्रभावमा राख्न सफल सुमार्कीले चल्तीका सबैजसो नेताको आशीर्वाद पाइरहेको उच्च स्रोतको विश्लेषण रहेको छ। सुमार्की नामका चर्चित श्री सम्पत्ति विशाल नगर स्थित सुमार्की निवास 19 रोपनी जग्गा क्षेत्रफल लाजिमपाट स्थित निवास जहाँ माओवादी अध्यक्ष प्रचण्ड बस्छन्। नयाँ बानेश्वर स्थित मुक्ति श्री टावर नयाँ बानेश्वर स्थित सुमार्की निवास मेन भवन स्थित नेपाल इन्फ्रा सुपर स्टोर बबर महल स्थित सुमार्की बी कम्प्लेक्स सुर्खेतमा 1300 रोपनी जग्गा प्रस्तावित सिमेन्ट उद्योग हेटौडा एकाडेमी आवासीय स्कुल 3 बिघा क्षेत्र 3 कुनेमा 8 रोपनी जग्गा